volare un po' di adesso il mio attore che sta lì scolare che sono stati e di ridere da nuova di inizio però lo sai, vuole dire che mi avevo molto io sono stata con voi come un po' sono rimasta io ho scritto per sì che già ma ne vorrei che le vorrei come le sai posso ridere che ti dice che la mia vita non vuole io ho un bel lato io non posso fare un bel lato che sono stato se si dimo di chi vuole se vuole che le amo che le vuole che le vuole un mio lato che le vuole che le vuole che le vuole che le vuole नखाइकन पेट नभरिकन भोको पेट कसरी काम गर्दैन तै पनि यसको लागि तपाईँ हामी लागि आइसक्यो तपाईँ हामी ध्यान दिएर यसको लागि कसरी काम गर्न सकिन्छ भन्ने चाहिँ एकदमै त्यो हामीले यहाँ पढ्न पनि हुन्छ ध्यान पनि दिनुपर्छ काम पनि गर्नुपर्छ र हामीले यहाँ सिकेका कुराहरूलाई यहाँ फेरि व्यवहारमा पनि हामीले गएर घरमा काम गरेर देखाएर पनि अहिले हाम्रो सही गर्नु भइसक्यो यो हाम्रो तपाईँ हामीले लागि आएको कार्यक्रम हो हामीले गर्नुपर्छ भनेर एउटा हामीमा त्यो हाम्रो जुन मनभित्र हामीले गर्नुपर्छ भनेर हाम्रो चाहिँ आत्मबल बढेन अथवा हामी चाहिँ काम गर्छौँ केही गर्छौँ भन्ने भएन भनेदेखि हाम्रो जो साथ दिँदैन 7 वर्ष दियो भने त्यसको गुवा लाग्दैन म पनि तपाईँहरू जस्तै त्यही अवस्थामा यसरी नै बसेर उठ्न नसकेर नाम भन्न नसकेर हत्ता खतर कामदै अनि बल्ल बल्ल उठेर नमस्कार त्यही काम भन्यो घर बिर्सि नि घर बिर्सि नि नमस्कार गर्न बिर्सि नि अनुहारै सबैलाई हामी त्यसले अहिलेसम्म मेरो ठाउँमा आएको छु त्यसैले तपाईँ हामी गर्छौँ हामी अगाडि बढ्नुपर्छ अथवा हामी केही गर्छौँ भन्यो भने कसैले फेर्दैन गर्नु सकिँदैन त सजिलो पनि छ अहिले त्यो बेला त्यो अवस्थामा तपाईँहरूको जस्तै मेरो उम्र अवस्था भएको बेलामा जति गाह्रो थियो अहिले म एकदमै भन्छु एकदमै सहज छ मैले त्यो म त्यो अवस्था र अहिलेको जस्तो सजिलो भए साथी मलाई पनि त्यो अवस्थामा बाँच्न गाह्रो हुन्छ जस्तो लागेको थिएन मैले तपाईँ जस्तै अवस्था होला त्यस्तै जग्गा अझै भयो भने मेरो नाममा पनि केही छैन तर छन चाहिँ छ ससुराबाको नाममा छ है अलिअलि तर म पनि तपाईँ जस्तै केही जग्गा जमिनै नभएको अवस्थाले पनि बाँच्दै भने म खेती गरेर मेरो खेती आमदानी भएर बाँचेको मान्छे पनि छैन त्यसले गर्दाखेरि बस्ती भन्ने एउटा चाहिँ आफूले एकदम सोच मिलाएको छ अनि त्यसकै लागि जुन हाम्रो विश्वाससम्म सम्बन्धी चाहिँ हाम्रो यो यो यहाँ उत्पादन हुन्छ जस्तो लाग्छ मलाई खेती चाहिँ हुन्छ जस्तो लाग्छ रातो माटोहरू पनि छ त्यसैले गर्दाखेरि सरले यो 7 दिनको बसाइमा हाम्रो 7 दिनसम्म हाम्रो चाहिँ जुन प्रोसेसरहरूले कतिको सिकाउनु भयो यो गर्ने तरिकाहरू अझै पनि मैले यहाँ यहाँ भने चाहिँ युरिया डिएपी भन्ने छ म त यो मलै प्रयोग गर्न नगरिकन यो चाहिँ गोबर मल अथवा कुखुरा मल अझै प्रयोग गर्नुपर्छ भनेर सिकाउनुपर्छ भन्ने ठाउँमा पुगिसकेको अवस्था छ अहिले गर्दाखेरि गाउँपालिका किनभने यो बेटोमा हाम्रो त्यति त गाह्रो त छैन त्यो विषालीदेखि लिएर गएर विकासी मलहरू हालेको प्रसाद अनि 2 नम्बरको पल्लो बेल्ट 8 नम्बरवटाहरूमा एकदमै व्यापक एकदमै यसले चाहिँ एकदम मान्छेलाई गर्भवती महिलादेखि बच्चाहरूलाई एकदमै धेरै असर गरेको अवस्था पनि छ त्यसैले हामीले अझै भन्यो भने सरहरूले त्यो मलको परिणाम अथवा युरियाहरू अनि त्यो चाहिँ इन्कम्प्लिट मलहरू के पाँचहरूको विषयमा सिकाउँदै गर्दाखेरि अन्त अझै भने त प्राङ्गारिक मलै मात्रै प्रयोग गरेर पनि खेती गर्न सकिन्छ भनेर जानुपर्छ जस्तो मलाई लाग्छ सरले यो विषय पनि देखाउनु होला तैपनि हाम्रो धेरै मलहरू भएको ठाउँमा गोबर मलहरू भएको ठाउँमा सायद अदुवाहरू बेसारहरू थुप्रै भएको जस्तो चाहिँ मलाई अनुभव लाग्छ किनभने अस्ति हामी एकदिन शनिबार दिनभरि त्यही बेसार काटेर बसेको अनि त्यहाँ चाहिँ म भएको ठाउँमा रोपेको थुप्रै थियो 3-4 पाती बेसारहरू भएको अहिले त कस्तै नभने 100 रुपियाँ मानव बेसारहरू छ अदुवाहरू पनि छ तपाईँले राम्रो उत्पादन गर्नुभयो त्यसमा कुनै मिसावट गर्नु हुँदैन त्यस्तो भयो भने लोकल भनेर एकदमै बिक्री हुने अवस्था छ त्यस्तो अवस्था तपाईँलाई गाह्रो भयो भने हाम्रो उत्पादन बेचेन बिकेन भन्ने भयो भने गाउँपालिका छ कृषि शाखा छ उसँग सम्पर्क गर्नु हाम्रो कार्यपालिका छ सिङ्गो टिमले बजार व्यवस्थापन पनि गरिदिन सक्छ त्यसैले गर्दाखेरि हाम्रो चाहिँ अरू नभए पनि गाउँपालिकाले भने पनि लिइदिनुपर्छ किनभने कृषकले गरिसकेको दुःख हो हामीले अरू ठाउँमा बेच्ने गरेर त्यो चाहिँ अवस्थाहरू अब कसरी जान सकिन्छ तपाईँहरूले जुन सिकाउनु भयो नि सरहरूले 7 वर्ष सिकेर 7 दिनसम्म बसेर त्यो विषय चाहिँ सबै लिनपर्छ त्यो ज्ञान सबै हुनपर्छ म गर्छु भन्ने उद्देश्य हुनपर्छ त्यसैले गर्दाखेरि त्यो आफ्नो चाहिँ तपाईँहरूको अब हामीले जति सिक्यो भनेर जान तपाईँहरूको मनमा आएर तपाईँले गर्नु भएन भने अनि यसको उपाय लाग्दैन त्यसैले गर्दाखेरि हामीले चाहिँ एकदमै ध्यान चित्त भएर हामी सिकेका कुराहरू व्यवहारमा उतारौँ हामीलाई कुनै पनि अप्ठ्यारो हुँदैन अनि हाम्रो सरले भन्नुभएको छ हाम्रो आय आर्जनसँगै हाम्रो चाहिँ क्षमता अभिवृद्धि पनि हुन्छ
हामीलाई दुई चार पैसाको दुःख हुँदैन भन्दै गर्दाखेरि उहाँको बहिनी हुनुहुन्छ, अस्ति नै मसँग कुरा गरिरहनु भएको थियो, उहाँको पनि परिवारहरू दुई तिनजना बच्चाहरू छन्, मलाई धेरै गाह्रो भयो, मलाई दुई चार पैसा पनि आमदानी भएन, मैले चाहिँ यो रोजगारको कार्यक्रम गर्नु पाएन हुन्थ्यो, त्यहाँ चाहिँ काम गर्नु पाएन हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो। अनि मैले भने तपाईँहरू त्यो खानपान पिय पदार्थ चाहिँ खान हुन होइन, बच्चाहरू पाल्नुपर्छ, त्यो खानपानहरू घटाउनुहोस् अनि त्यहाँबाट काम गर्ने अवसरहरूमा तपाईँलाई त्यो समावेश गर्ने कुराहरूमा हामी गराउँला भन्ने कुराहरू पनि मैले गरेँ। हामी पनि अब हामीलाई टेन्सन भयो, तनाव भयो भनेर हामी नहुने, अब बच्चाहरूको भविष्य नै बिगारे हामी बाटो पनि लाग्न आउँदैन भने हिजो म पनि त्यही अवस्थाबाट निस्केको, म चाहिँ अब मेरो बच्चाहरू साना छन्, मेरो कोही उपाय छैन, मैले मलाई अब बस्न सकिनँ अथवा मलाई यस्तो गाह्रो भयो भनेर मैले तथा नभन्दा म नि त्यस्तै हालतमा पुग्थेँ नि, तैपनि त्यसलाई चाहिँ मैले पन्छाएर त्यस्तो गर्नु हुँदैन, त्यो ठाउँबाट म अलिकति अगाडि बढ्नुपर्छ भनेर चाहिँ म जुन मेरो क्षमता अभिवृद्धिदेखि लिएर गएर म आफै जिउन सक्ने वातावरणहरू बनाउन टाइम लाग्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, म पनि अहिले त्यो जुरुक म त्यो अप्ठ्यारो ठाउँमा परेर म जुरुकै उठेर यहाँ आएको होइन, 20-22-25 वर्षसम्मको सङ्घर्षले नै यो ठाउँमा आएको हो। त्यसैले म दिदीबहिनीलाई के भन्छु भनेदेखि तपाईँले सिकेको सिप अनि तपाईँले जानेका कुराहरू एकदमै व्यवहारमा उतार्नुहोस्, अहिले दुःख हुँदैन बाबस, 50 कुखुरा पालेर तपाईँले मजासँग ध्यान दिएर त्यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ त्यो दाना पानी खुवाएर राम्रो बनाएर बेच्नुभयो भने पनि हाम्रो घर खर्च चल्छ क्या, दुईवटा बाख्राको पाठा पाले पनि घर खर्च चल्छ, अनि त्यसैले गर्दा त्यस्तो धेरै दुःख छैन। फेरि अहिले के छ भने हामी नै त्यहीँ बस्दै गर्छौँ, हामी नै गाउँपालिकामा एउटा अभिभावकत्व निभाउँछौँ, हामीले त्यस्तो काम गर्ने मान्छे खोज्दै हिँड्नु परेको छ तर काम गर्दैन क्या, दिन्छौँ गर्छौँ गर्छौँ भन्छन्, हामीले दिएको अनुदानहरू लिने हुन्छ तर काम गरेको अवस्था छैन, त्यसैले हामीलाई दुःख लाग्छ। अनि तपाईँहरूले जुन जोस चाङर बढाइदिनु भयो हामी गर्छौँ भनेर, तपाईँ सशक्त भएर तपाईँ चाहिँ एकदमै अहिले सरले भन्नु सक्नुभयो, बुढाकाले गाउँपालिका गएर आफ्ना मागहरू आफ्ना अधिकारहरू आफूलाई चाहिँ जीवन जिउनको लागि तपाईँले सहयोग गरिदिनुहोस्, हामी गर्छौँ, हामी उत्पादन गर्छौँ अनि हामी काम गर्छौँ भन्ने कुराहरूमा तपाईँहरू पछाडि नहट्नुहोस् नै भन्ने हो कि सरले। अब मलाई थाहा छैन, म सक्दिनँ, म जान्दिनँ भन्यो भने कहिले पनि हामी न सुख पाउँछौँ, न दुई चार पैसाको चाहिँ सुख के अरे हल्ट हुँदैन, नभए हामीले केही प्रगति गर्न सक्छौँ। त्यसैले तपाईँहरूले चाहिँ एकदमै आफ्नो लागि अरूको लागि होइन, आफू एउटा व्यक्ति अथवा आफ्नो परिवार जिउनको लागि, आफ्नो आयोजन बढाउनुको लागि, आफ्नो क्षमता बढाउनुको लागि तपाईँहरूले चाहिँ एकदमै अब अग्नि सरले भन्नुभयो 20 अरू नभने 7-8 मात्रै पनि गरिदिनु भयो भने पुग्छ, र यहाँ मैले अहिले सुने सामूहिक खेती पनि रहेछ, त्यहाँ तपाईँहरू हामी गर्छौँ भन्ने उद्देश्य आयो, हाम्रो सम्झना म्याडम जस्तो मान्छेहरू हुनुहुन्छ, एउटाको जग्गाहरू यस्तो धेरै 5 जग्गाहरू छ लिजमा लिएर केही समय तपाईँहरूले राम्रो उत्पादन गर्नुभयो भने पनि अहिले त यो सामूहिक खेतीहरूको चाहिँ यो चाहिँ सिकाउने जमाना पनि आएको छ, त्यही मकेसीमा अस्ति चाहिँ यो चाहिँ फ्रेन्डसिपले एउटा ठुलो गरामा आलु लगाएको थियो, त्यहाँदेखि फेरि चोरिरहेको थियो त्यहाँ मान्छेहरूले, आज कि भोलि खन्ने भन्ने छ, अब त्यहाँ कति उत्पादन हुन्छ, तर अहिलेको वर्ष पानी परेन, पानी चाहिँ पाइपबाट लगाएर पनि उहाँले खेती गर्नुभएको थियो। सामूहिक खेतीलाई चाहिँ त्यहाँ जुन तालिम दिए त्यो जुन अवसरका 16 उहाँहरूले हर महिनाको एक एक दिन गएर त्यहाँ चाहिँ दिनभरि बसेर ती विषयमा त्यो खेती गर्ने विषयमा सिकेर जानेर मल बिउहरू सबै थियो राखेर उहाँहरूलाई मैले म आफू त्यहीँ बसेको नाताले त्यो चाहिँ कार्यक्रम त्यहीँ पारेको पनि थियो, र उहाँहरूले चाहिँ नजाने भन्दै गर्दा नि जानुपर्छ तपाईँहरूको लागि भनेर आइसकेपछि तपाईँहरू गएर बस्नुपर्छ भन्ने हिसाबले उहाँहरूले त्यो काम गरेर आज भोलितिर आलु खन्ने व्यवस्था छ। त्यसरी सामूहिक खेती अथवा नबुझेका कुराहरू हाम्रो कृषि प्राविधिक छ, हाम्रो वैज्ञानिक प्राविधिकहरू छन्, तपाईँहरूले हामी यति दिदीबहिनीहरू ठुलो गर्दा पनि गाह्रो होला, सबै नमिला, यहाँ पानी लाउनुलाई अब 30 भयो भनेदेखि एक दिन एउटाको पालो एक दिन आउँछ होइन, अनि अर्को कोही कुखुराहरू पाल्नु भयो भने नि दाना पानी दिने व्यवस्थाहरू मिलाउने, टक्क चाहिँ एउटा कोर्सको निर्माण गर्ने, अनि त्यस्तो भइदियो भनेर म आएर यहाँ हेर्दाखेरि अब खा क्या राम्रो रोटी क्या राम्रो छ भन्यो भनेदेखि त ल्याउँदा नि मलाई चाहिँ जाँगर परेर त्यहाँ त दिनुपर्छ है, त्यहाँ चाहिँ काम गरिरहनु भएको छ मैला दिदीबहिनीहरूले, त्यहाँ एकदमै राम्रो छ नमुना छ भन्ने हिसाबले मैले हेर्न पाएँ भने तपाईँलाई त्यो दुःखै हुँदैन, त्यो 2-4 अथवा 2-3 अथवा 1-2 कति हुन्छ भने त्यसको दुःखै हुँदैन, तर अब त्यो भन्ने वातावरणै भएन कि, त्यसरी आइदिएर हामीले तपाईँले गरेको ठाउँ हेर्न पाउने, हामीलाई आनन्द लाग्ने, खुसी लाग्ने भने जस्तै भएन, अब त्यो कतिको सबैजनालाई थाहा छ, अघिल्लो वर्षहरू हामीले चाहिँ त्यस्तै थियो लक्षित वर्ग भन्ने थियो, हाम्रो चाहिँ दलितदेखि लिएर गएर चेपाङहरू बरामकुमा समुदायलाई चाहिँ हामीले आय आर्जनका लागि यो चाहिँ यही यस्तै गरेर अनुदानका कार्यक्रम राख्दै गर्दाखेरि यहाँ चाहिँ भैँसीहरू थियो, हाम्रो के छ यहाँ चार नम्बरमा चाहिँ के थियो
अनि भइसि नै थियो अनि त्यो पाडाहरूलाई चाहिँ हामीले पैसा दिएका थियौँ तर त्यो बेच्न पाइँदैन. अहिले के छ, अहिले हामीले त्यसको अनुगमन गरिरहेछौँ. दुई तिन ठाउँको एकदमै राम्रो भएको छ अगाडि, अघिल्लो वर्ष लगानी गरेर. अनि अरू ठाउँमा छैन, त्यो नभएको ठाउँमा हामी फेरि त्यसलाई नदिने भन्ने छ. अब त्यो त्यसरी अनुदान खानको लागि त्यतिखेर समूह दर्ता गर्ने, संस्था दर्ता गर्ने, ल्याउने, खाने, सित्यो, अब केही छैन, त्यसको लागि नदिने. र जहाँ जाँदाखेरि राम्रो भएको छ, हामी गर्छौँ गर्छौँ गरिरहेछौँ, अब यही हो भन्ने भयो भने हामी फेरि त्यसलाई थप अनुदान दिने भन्ने कार्यक्रमहरू छ. दिन्छ सरकारले, नदिने होइन. तैपनि त्यो दिन दिने वातावरण त हुन पऱ्यो नि त. अब केही जात नबाटामा गर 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 भनेर ऊ चाहिँ नगर्ने अनि हामीले डरे दिएर काम लाग्दैन. त्यसरी तपाईँले जोस जाँगरहरू बढाउनुहोस्, यही अदुवा नै भनौँ, बेसा नै भनौँ, लिएर गएर अब अरू अरू अन्य खेतीहरूमा पनि तपाईँले एकदमै आफू व्यक्तिगत अथवा समूह मार्फत व्यक्तिगत अथवा समूहकै सामूहिक रूपमा गर्नुभयो भने पनि एकदमै अवश्य मिल्नुपर्छ. त्यस्तो ध्यान ध्यान गरेर कुराहरू गरेर नराम्रा कुराहरू फैलाएर त्यतातिर जान हुँदैन. सबैले राम्रो सोचेर, सकारात्मक सोचेर, नेगेटिभ नसोच्ने, यो फलानु उस्तोतिर यो कुरा त्यतातिर नजाने, अनि अब कुनै बिग्रिन लाग्छ भत्किन लाग्छ भने तपाईँ यो बाटो जाँदै हुनुहुन्छ, तपाईँ यो बाटो हिँड्नुहोस् है, तपाईँको विषयमा यस्तो छ भन्ने कुराहरू हामी त्यसरी राम्रो समाज निर्माण गर्यौँ भने यो सुव्यवस्था हुन्छ नि, यो ठाउँ, यो बस्ती एकदमै राम्रो हुन्छ. यहाँको सबैजना अनुशासित हुन्छ, यहाँको चाहिँ सबैजनाको मुहारमा खुसी आउँछ, सबैजना चाहिँ सबैको दुःख नहुने पनि हुन्छ. हामी एक दिन पिकनिक जाँदै दिदी बहिनीहरू पनि अन्त 2-5 सय रुपियाँ हालेर जान्छ नि, उसो भए यत्रो जेल दुःख गरे है, यही दिन जानलाई के हो त भनेर हाम्रो आत्मबल बढ्छ. अनि एक दिन चाहिँ मासु अब राम्रै खसीले अथवा कुखुराले मासु ल्याएर खाउँ हप्ताको एक दिन भने पनि हाम्रो आम्दानी गर्ने बल बढ्छ, त्यो ल्याएर खाउँ जस्तो लाग्छ. अब जस्तै हामीले मैले मासु र यो रिचार्ज कार्ड जिन्दगीमा मैले अहिलेसम्म उदाहरण लिएन, यो गाउँतिर काटेको खसीको मासु चाहिँ दिनमा तिर्ने भएर हो. पसलमा गएर मेरो पैसा छैन, मैले 20 वर्ष बच्चाहरू पढाउँदा म बाहिर बसेँ, मेरो पैसा छैन, मलाई आधा किलो अथवा 1 किलो मासु उधार दिनु न भनेर मैले जिन्दगी खाइनँ. किनभने त्यो मासु नखाएर पनि म बाँच्न सक्छु, तर भात नखाएर म बाँच्न सक्दिनँ. त्यो मोबाइलको पनि इमर्जेन्सी परे कसरी गर्छ, नगरे बरु म गर्दिनँ, तै पनि उधारो लान्न. मैले उधारो पैसा चाहिँ तिर्नलाई राख्दै गएर रिचार्ज हालेर फोन गर्नु पनि के छ र बेकार जस्तो लाग्छ. अहिले जस्तो इम्पोर्टेन्ट पनि थिएन मलाई, मैले जुन 5-6 वर्ष भन्दा यता त्यता भन्न लाग्यो. अनि त्यस्तो स्थितिले हामी लाग्नुपर्छ. मैले अहिलेसम्म म तपाईँहरूलाई देखाएर लागे होला, म अघिल्लो पटकको कार्यकालमा पनि म मान्छे के अरे जनप्रतिनिधि हो, पार्टी थियो, मैले अहिलेसम्म पसलमा गएर चिया खाएको पैसा तिर हाल्नु बुझ्नुहुन्छ तपाईँहरू. मैले त्यतिसम्म चाहिँ त्यो पैसा खर्च गर्नलाई त्यस्तो हुन्छ, गएर बसेर खायो भने साथीभाइ छन् भने मिल्दै छन् अलिकति आफू मान्छे छन्, नभए म चिया खाउने नभने चाहिँ म पसलमा गएर कहिल्यै बस्दिनँ, यसो जाम गएर बस्छौँ भनेर ठाउँ मैले अन्यथा नसोच्नु. किनभने आफ्नो दुःखले चाहिँ यो ठाउँमा आइसकेको मान्छे खर्च गर्दाखेरि चियामा नि किन खर्च गर्ने होला अथवा के हो भने त्यस्तो लाग्छ नि त. हामी महिला दिदी बहिनी हो नि त, 2-4 पैसा खर्च गर्न त त्यस्तो मन दुख्छ, केटा मान्छे जस्तो हुँदैन. अनि अब त्यो घरमा भरे खाने खर्चसँग कति चिन्ता हुन्छ महिलालाई, तर केटा मान्छेलाई त्यस्तो हुँदैन. अनि हामी एकदम संवेदनशील हुनुपर्छ, एकदम अनुशासित, एकदम राम्रो. मैले त के भने तपाईँ हामी एउटै घरको परिवारको मान्छे भएर मेरै परिवारलाई, मेरै छोराछोरी, मेरै दिदीबहिनी, मेरै घरलाई भने जस्तै गरेर भनेको. म त्यो भाषण शासन गरेर ह्यान्डल ध्यान गर्ने कुरातिर म जानिनँ, किनभने अब त्यो आवश्यकता पनि छैन. तिमीतिर हाम्रो गाउँघरको संरचना जस्तो छ, हाम्रो व्यवहार जस्तो छ, हाम्रा दिदीबहिनीहरू जस्तो छ, त्यस्तै सुन्ने भएको कारणले गर्दाखेरि यसरी भन्दाखेरि तपाईँ हामीलाई त त्यो कुराहरू सहज हुन्छ नि त, बुझ्न सकिन्छ, अनि हामीले यसलाई लिन सक्छौँ. अनि यस्तो रहेछ व्यवहारिकता, हामी यसरी लाग्नु पर्दो रहेछ भन्ने महसुस हजुरहरूकोमा हुन्छ भन्ने कुराहरू मैले राखेँ. जुन संस्थाले कार्यक्रमहरू गर्यो, मलाई बोलायो, यसको लागि संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरै लागि 2-2.5 घन्टा त बस्ने भयो, खेर नै गइरहेछ, मैले टाइम दिन सकिनँ. म चाहिँ आज गाउँपालिका नभइकन शनिबार आउँछु नै भनेर हुन्छ भनिहालेँ, फेरि मिटिङ भएकोले म हिजो थियो उता गएर बेला चाहिँ त्यहाँ मिटिङमा उस्तो भएर म अहिले आएको छु. यसलाई अन्यथा लिनु पर्दैन, अप्ठ्यारो परेको ठाउँमा मैले भनिनँ, म यहीँको मान्छे तपाईँलाई अप्ठ्यारै छैन नि, उतै बस्ने होइन. तपाईँ म साथी हुन्छ, दिदीबहिनी हुन्छ, एउटा तपाईँले भोट हालेर पठाउनु भयो, म उपाध्यक्ष पदमा छु, म त्यो नीति निर्माण गर्ने ठाउँमा छु. तैपनि त्यो नीति निर्माण तहमा मेरा दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको ठाउँमा साथ दिन सक्छु, तर तपाईँहरूले चाहिँ त्यो काम गर्नुपर्छ, हामीले भने काम गर्नुपर्छ. लाखा भनेर दियो भने उसले कहिले प्रगति गर्न सक्दैन, हजुरहरूले प्रगति गर्नुपर्छ. अब जस्तो ए बेसार अगुवै मात्रै पनि उत्पादन गरेर प्रगति गर्नुहोस्, त्यसको व्यवस्थापनमा हामी कसरी काम गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ. यदि बजार तपाईँहरूले पाउनुभयो ठिक छ, आफ्नै बेच्नु ल्याउनु पैसा राख्नु भएन भने पनि हाम्रो यति उत्पादन छ, हामी कहाँ गर्नुपर्छ, हामीलाई चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भन्नु. गाउँपालिका छ, तपाईँको अभिभावक भइसके
त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन. त्यसैले अहिले अर्ग्यानिक खेतीहरूको लागि यो प्रदेश प्रदेशका चाहिँ पसलहरू काठमाडौँमा छन् होइन, हामीलाई सम्पर्क भइराखेको हुन्छ. तपाईँको उत्पादन ल्याउनुहोस् हामी राखिदिन्छौँ, अर्ग्यानिक उत्पादन ल्याउनुहोस् भन्नेहरू हुन्छ. त्यो कुराहरू उत्पादन भएको चिजहरू लगेर त्यहाँदेखि वितरण गरिदिन्छ. त्यसैले अनुसार मान्यौँ अनि सबैजनाहरू यहाँ छ सात दिनसम्म बस्नुभयो. जुन संस्थाले चाहिँ यो कार्यक्रमहरू आयोजना गरेको तपाईँको आकाङ्क्षा चाहिँ हो जस्तो लाग्छ. यो कार्यक्रम के हो, यहाँ चाहिँ हाम्रो बाहिर सहजकर्ता हो जस्तो लाग्छ हो, यहाँ चाहिँ काम गर्ने सोसियल मोबिलाइजर हो जस्तो लाग्छ. त्यसैले गर्दाखेरि उहाँसँग पनि केही कुराहरू हुन्छ, संस्थाको सदन हुनुहुन्छ, सायद केही केही तपाईँले केही त्यो पनि पुँजी हो कि जस्तो लाग्छ. उहाँ सानो एउटा पनि पुँजी छ. र फेरि के गर्न सकिन्छ भने सर हामीहरू हुन्छ, प्रोजेक्ट अनुसार सर महिना चल्छ, अप्ठ्यारो परेर ठाउँमा प्रोजेक्ट पनि छ, गाउँपालिका पनि छ, तर तपाईँले काम गर्नु पऱ्यो है. यति भन्दै यहाँ सम्पूर्णलाई संस्थालाई पनि धेरै धेरै धन्यवाद, सरहरूलाई लगाएपछि सम्पूर्ण आदरणीय दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद. र काम चाहिँ गर्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्ने बिराउनु पर्छ.